हे गाइज वेलकम बैक टू माय यूट्यूब चैनल। नमस्कार, स्वागत है सब नेपाली दाजू भाई तथा दीदी बहनी हमारे कुर्मीटी की यूट्यूब चैनल में। साथी सदैं जस्तों आज भी मैं अगाड़ी एउटा नया भिडियो लिएर उपस्थित भइसकेछु। आज को ये भिडियो में मलेसियाबाट आएको डिमांड को बारे में कुरा गर्छु। साथी मलेसिया में रहकर एउटा प्रतिष्ठित कंपनी बा 100 जना नेपाली वर्कर को लगी भिसा को डिमांड आएछ। तो फ्री भिसा र फ्री टिकट में यह डिमांड छ। अब साथी ये डिमांड मलेसिया को कुन कंपनी बा आएछ, नेपाल को कुन मेन पावर में आएछ, यह डिमांड जो आएछ नेपाल गभर्मेन्टले अप्रुभल कहिले गरेछ, यो डिमान्डको लट नम्बर कति छ, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नुस्। साथीहरु आजको यो भिडियो चाहिँ धेरै इन्ट्रेस्टिङ छ र मलेसियाको एउटा ठूलो कम्पनी छ, त्यो कम्पनीबाट यो डिमान्ड आएछ। म तपाईहरुलाई सबै कुरा चाहिँ यो भिडियोमा नै एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेरेर जानु होला। र अगाडि दिनमा आज यस्तै भिडियोहरु अझै हेर्न चाहनुहुन्छ भने भिडियोको साइडमा एउटा सब्स्क्राइब बटन देखिरहेछ, यो सब्स्क्राइब बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। साथीहरु च्यानल सब्स्क्राइब गरेपछि साइड में नोटिफिकेशन बेल आउँछ, यो नोटिफिकेशन बेल में क्लिक गरेर अल में थिचेर राख्नुस्। यसो गर्दियो भने मेरो अर्को भिडियो आउँदाखेरि सबभन्दा पहिला नोटिफिकेशन तपाईहरुले पाउने हुन्छ। त ल साथीहरु आज को जो डिमांड पेपर छ त्यो सबभन्दा पहिला म तपाईहरुलाई एक्सप्लेन गर्छु, अनि त्यसपछि यो डिमांड चाहिँ 100% रियल में रियली छ कि फेक छ त्यो पनि चेक गरेर देखाइदिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिम सम्म हेर्नुस्। त ल साथीहरु आज को भिडियो चाहिँ सुरु गरौ। ल साथीहरु जुन मलेसिया को डिमांड पेपर छ त्यो चाहिँ यहाँ स्क्रीन में पपअप भइरहेछ र माथि लेखेछ। तपाईहरु हेर्नुस माथि के लेखेछ। माथि लेखी जीरो कोस्ट रिक्वायरमेंट अपर्चुनिटी फॉर मलेसिया। यहाँ चाहे लिखी नेपाली में शून्य लागत अंतर्गत मलेसिया में वैदेशिक रोजगार को अवसर। मैं एउटा कुरा चाहिए भन्न चाहूँ, यह डिन जो डिमांड तो जीरो कोस्ट लगानी में एउटा एक रुपया पनि नलागे इसमें फ्री भिसा मानू न, फ्री भिसा फ्री टिकट रहेछ। अब साथी कति को सही कुरा हो या झूठो कुरा हो तो मैं चेक कर देखाइदिन्छु। नेपाल गभर्मेन्ट को साइड में यह भिडियो चाहिँ लामो हुन्छ किनभने यह भिडियो में चाहिँ एउटा पनि पॉइंट चाहिँ छोड्दैन, किनभने आजको यो भिडियो चाहिँ साथीहरु एउटा राम्रो कम्पनीबाट डिमांड आएछ। त्यसको लागि आजको यो भिडियोमा म एउटा प्वाइन्ट नछाडेर म तपाईहरुलाई सबै कुरा चाहिँ एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेरेर नै जानु होला। यो कम्पनी चाहिँ राम्रो नै धेरै राम्रो कम्पनी छ। म कम्पनीको वेबसाइटमा पनि भिजिट गरेर देखाइदिन्छु कुन कम्पनीबाट डिमांड आएछ त्यो कुरा। यहाँ चाहिँ साथीहरु लेखेछ रोजगारदाता कम्पनी, यहाँ कम्पनीको इम्प्लायर कम्पनी, यहाँ चाहिँ एबल ड्रेसिङ एसडीएन बीएसडी यो कम्पनीको नाम भइसक्यो, एबीएलई ड्रेसिस है ना, ड्रेसिस एसडीएन बीएसडी यो कंपनी को नाम छ। त्यस्तै पूर्व स्वीकृति मिति दिखाई रहेछ। यो डिमांड लाइन नेपाल गभर्मेन्टले कुन डेट में स्वीकृति दिए थियो अथवा इंग्लिश में भनौं न अप्रुवल गरे थियो, यहाँ चाहिँ पर अप्रुवल डेट दिखाई रहेछ 2022 9 महीना 12 तारीख में यह डिमांड चाहिँ अप्रुवल भएछ। र आज म 14 तारीख को राति में चाहिँ यह डिमांड चाहिँ सुट गरिरहेछु, भिडियो चाहिँ बनाइरहेछु। र यो आज चाहिँ 15 तारीख भइसक्यो, हिजो राति में चाहिँ आज राति में नहीं हिजो राति भनौं न हिजो राति में नहीं बनाए थियो 14 तारीख में यह डिमांड भिडियो चाहिँ म बनाइरहेछु। र आज 15 तारीख भइसक्यो, 15 तारीख में मैं ये भिडियो चाहिँ पब्लिश गरेको। र यहाँ चाहिँ साथीहरु 3 दिन यो डिमांड को अप्रुवल भएको 3 दिन भइसक्यो। चलानी नंबर भी दिखाइरहेछ जो इन्भ्वाइस नंबर हुन्छ 6018 7556 छ, र एलटी नंबर भी दिखाइरहेछ जो डिमांड को लट नंबर हुन्छ। साथीहरु एलटी नंबर छ 271711, तपाईहरु यो लट नंबर चाहिँ टिपेर राख्नुस्। यहाँ चाहिँ दिखाइरहेछ 271711 271711 है, 27 17 11। त्यस्तै यहाँ चाहिँ लेखेछ फ्री भिसा फ्री टिकट फ्री मेडिकल फ्री प्रोसेसिंग नो सर्विस चार्ज नो कैश डिपोजिट नो सैलरी डिस्काउंटेशन नो मेडिटेटर है ना, फ्री ट्रांसपोर्टेशन अकोमोडेशन फॉर एंड फूड फॉर होम होम टाउन टू एयरपोर्ट। यहाँ चाहिँ साथीहरु लेखेछ नेपाली में इंग्लिश में थियो, त्यो सेम कुरा छ नेपाली में, निःशुल्क भिसा निःशुल्क टिकट निःशुल्क स्वास्थ्य जाँच निःशुल्क भर्ना प्रक्रिया क्षेत्र शुल्क नलाग्ने तलब कटौती नहुने नगद जमा गर्नु नपर्ने माध्यमताकर्ता बिचौलिया निषेधित घरदेखि एयरपोर्टसम्म निःशुल्क यातायात खाना र आवास सबै कुरा चाहिँ तपाईको यसमा निःशुल्क नै छ। तपाई आफ्नो घरबाट देखि काठमाडौँको एयरपोर्टसम्म तपाईलाई 1 रुपैयाँ पनि यसमा तिर्नु पर्दैन, त्यो कुरा यसमा कम्पनीले भनिदिएछ यो पेपरमा। यहाँ चाहिँ साथीहरु म अझै तल गर्छु, तल गरेपछि यहाँ चाहिँ सिरियल नम्बर छ। अब सिरियल नम्बरमा लेखेछ 1 र यहाँ चाहिँ कामदारको पद लेखेछ वर्कर्स पोजिसन, कामदारको पोजिसन अति वर्करको पोजिसन के हुन्छ, के कामको लागि मान्छे चाहियो यो कम्पनीमा। यहाँ चाहिँ साथीहरु औद्योगिक कामदार, यहाँ चाहिँ फैक्ट्री वर्कर, औद्योगिक भनेको साथीहरु फैक्ट्री हुन्छ, फैक्ट्री वर्कर मैन्युफैक्चरिंग सेक्टर को लागि यहाँ चाहिँ 100 जना पुरुष को डिमांड छ, 100 जना पुरुष चाहियो। सैलरी चाहिँ साथीहरु यहाँ चाहिँ न्यूनतम योग्यतामा चाहिँ मिनिमम क्वालिफिकेशन यसमा के लेखेछ, आधारभूत अंग्रेजी बोल्न पढ्न सक्ने बोल्न सक्षम हुने। यहाँ चाहिँ साथीहरु यसमा एउटा कुरा छ, तपाईको जुन मिनिमम क्वालिफिकेशन हुन्छ त्यसमा चाहिँ तपाईलाई इंग्लिश बेसिक इंग्लिश आउनु पर्छ, इंग्लिश बोल्न इंग्लिश लेख्न हैन कसैसँग इंग्लिशमा कुरा गर्न, त्यो कुरा चाहिँ तपाईलाई बेसिक इंग्लिश
आउनु नै पर्छ यसमा जानको लागि। अब यहाँ चाहिँ साथीहरु मासिक तलब लिखेछ, मन्थली सेलरी यहाँ चाहिँ रिंगेटमा लिखेछ, 1500 रिंगेट सेलरी हुन्छ नेपाली करेन्सीमा 1500 को, अहिले चाहिँ नेपालीको अथि रिंगेटको 1500 रिंगेटको अहिलेको अनुसारले 42,285 रुपैयाँ हुन्छ। यहाँ चाहिँ साथीहरु लिखेछ ओभरटाइम सुविधा ओटी फैसिलिटी कंपनी नियम अनुसार, यहाँ चाहिँ एज पर द कंपनी रूल्स तपाईलाई ओभरटाइम को सुविधा कंपनी को नियम अनुसार ले दिन्छ। त्यस्तै यहाँ लेखेछ प्रतिदिन काम गर्ने घंटा वर्किंग हावर्स पर डे, यहाँ चाहिँ एक दिन में 8 घंटा चाहिँ ड्यूटी गर्नुपर्छ। यहाँ लेखेछ हप्ता में काम गर्ने दिन वर्किंग पर वर्किंग डे पर विक, यहाँ चाहिँ एक हप्तामा कति दिन काम गर्नुपर्छ त्यो कुरा यसमा लेखेछ 6 डेज। यहाँ चाहिँ साथीहरु लेखेछ वार्षिक बिदा एनुअल लिभ्स, तपाईलाई कम्पनीको नियम अनुसारले एनुअल लिभ्स पनि दिन्छ, वार्षिक एक वर्षमा कतिवटा बिदा हुन्छ त्यो कम्पनीको नियम अनुसारले दिन्छ। खाना सुविधा चाहिँ खानाको फूड फेसिलिटी चाहिँ छैन, कम्पनीले खाना दिँदैन। यहाँ चाहिँ बस्ने सुविधा अकोमोडेसन फेसिलिटी कम्पनीले दिन्छ, बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ र करार अवधि अर कन्ट्र्याक्ट प्रोभाइड, यहाँ चाहिँ 2 वर्षको कन्ट्र्याक्ट हुन्छ तपाईँको यो कम्पनीसँग। अब यसमा अझै कुराहरू लेखेछ तपाईँहरू पढ्न चाहनुहुन्छ भने पढ्न पनि सकिन्छ। अब साथीहरू यसमा मेन पोइन्ट यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, एभेल ड्रेसिङ एसडिएन बिएचडी डज नट इम्पोज एनी रिक्वायरमेन्ट प्लेसमेन्ट फोर प्लेसमेंट फी फोर दिस इम्प्लॉयमेंट। यहाँ लिखे एबल डेरिज एसडीएन बीएचडी रोजगार को लगी कुछ किसिम को भर्ती शुल्क लागू करने छाइन। इसमें चाहे साथी कंपनी ने भन दिया कि तपाईलाई 1 रुपया इसमें जानक इसमें आने को लगी कंपनी में आने को लगी 1 रुपया कसैलाई तिर्नु पर्दैन त्यो कुरा इसमें लिखे थियो। यहाँ चाहे लिखे एप्लिकेन्ट आर द रिक्वेस्टेड होइन टु सबमिट देयर एप्लिकेसन डाइरेक्टली विदाउट द युजिङ एनी मेडिटेटर एप्लिकेटेन्ट फ्यामिली मेम्बर्स रिलेटिभ फ्रेन्ड्स आर द नट रिक्वायर्ड टु मेक एनी पेमेन्ट्स फर दिस इम्प्लोइमेन्ट। यहाँ चाहिँ साथीहरू लेखेछ इङ्ग्लिसमा र सेम कुरा चाहिँ नेपालीमा लेखेछ, आवेदकलाई कुनै पनि माध्यमताको प्रयोग बिना सिधा आवेदन गर्न आमन्त्रित गर्दछु। आवेदक परिवारको सदस्य आफन्त साथीभाइले यस रोजगारका लागि कुनै पनि प्रकारको शुल्क तिर्नु पर्ने छैन। यहाँ चाहिँ लेखेछ अझै एउटा छ विल नट डिस्क्रिमिनेटेड वर्कर्स अर द अर पोटेन्सियल वर्कर्स इन द एनी वे। यहाँ लेखेछ हामी कुनै पनि हिसाबले कामदारहरू वा सम्भाव्य कामदारहरूसँग भेदभाव गर्ने छैन। यहाँ चाहिँ साथीहरू लेखेछ नो वन इज द अलाउड टु ट्याक और गिव अवर गिफ्ट टू द ब्राइबस फॉर्म द सप्लायर्स एंड द कस्टमर्स। यहाँ लिखे उपहार वा घूस आपूर्तिकता र ग्राहक बाट कोही कसैलाई पनि लिन वा दिन अनुमति छैन। यहाँ चाहिँ साथीहरू तपाईँ 1 रुपया पनि यो डिमान्डको लागि कसैलाई घुस वा अथवा कुनै प्रकारको कुनै थ्रुले चाहिँ 1 रुपया नदिनुहोस्, यसमा यो फ्री भिसा फ्री टिकट छ त्यो कुरा चाहिँ कम्पनीले भनिदिएछ इङ्ग्लिस नेपालीमा दुइटैमा। यहाँ चाहिँ लेखेछ इन्टरभ्यू सेल बी द कन्डक्टेड होइन अधेरिङ सोसल डिस्टेन्सिङ द गाइडलाइन्स द COVID-19 प्रोटोकल। यहाँ चाहिँ साथीहरू लेखेछ अन्तर्वार्ता COVID-19 को सुरक्षा प्रक्रिया र सामाजिक दूरी कायम गरी योजनामा गरिनेछ। अब तपाईँहरू यसमा इन्टरभ्यूको लागि जान्छु भने तपाईँलाई COVID-19 को प्रोटोकल चाहिँ पालना गर्नुपर्छ त्यो कुरा यसमा भनिदिएछ। यहाँ लेखेछ पर इन्टरभ्यू इज द गोइङ अन द एट अफिस परमिस। यहाँ चाहिँ लेखेछ प्री अन्तर्वार्ता यस कार्यालयमा धमाधम भइरहेको छ, अहिले चाहिँ यसको इन्टरभ्यू भइरहेछ र यसको फाइनल इन्टरभ्यू कुन डेटमा छ त्यो पनि यहाँ देखाइरहेछ। फाइनल इन्टरभ्यू इज गोइङ टु कन्डक्ट इन म्यान पावर अफिस काठमाडौँ 21 सेप्टेम्बर 2022। आज चाहिँ 15 तारिक भइसक्यो, 21 सेप्टेम्बरको 21 तारिकको यसको फाइनल इन्टरभ्यू छ। फाइनल अन्तर्वार्ता म्यान पावर कार्यालय मिति 2079 असोज 5 गते हुनेछ। यहाँ चाहिँ साथीहरू लेखेछ विल डिक्लेयर द्याट द ओमेगा पावर मेड्स प्राइभेट लिमिटेड डोन्ट ह्याभ ब्रान्च एन्ड द एजेन्ट्स ओमेगा पावर माइन्डस प्राइभेट लिमिटेडको कोही कतै पनि शाखा र एजेन्ट नभएको जानकारी गराउँदछ। तपाईँलाई यो डिमान्डको लागि कुनै मेन पावर कुनै अथवा यो मेन पावर बाहेक अथवा कुनै मान्छेले भन्छ कि म तपाईँलाई योमा पठाइदिन्छु भने त्यसको बादमा चाहिँ तपाईँहरू नबस्नुहोस्, म तपाईँलाई यो मेन पावरको कन्ट्याक्ट नम्बर र सबै डिटेल दिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईँहरू डाइरेक्टै यो मेन पावरसँग चाहिँ कुरा गर्नुहोस् त्यो कुरा यसमा भनेछ। तपाईँलाई कुनै ब्रोकरहरूले भन्छ कि म यो यसमा काम गराइदिन्छु मलाई पैसा दियो भनेर, त्यसमा तपाईँहरू झुक्किएर पनि नलाग्नुहोस् होइन, त्यस्तैमा मान्छेहरू ठगीमा फस्छ। अब साथीहरू जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम यहाँ देखाइरहेछ ओमेगा पावर माइन्ड्स प्राइभेट लिमिटेड र साबिकको नाम चाहिँ ताई बा होइन ऋषि म्यानेजमेन्ट प्राइभेट लिमिटेड थियो र अहिलेको नाम चाहिँ ओमेगा पावर माइन्ड्स
प्राइवेट लिमिटेड रहेछ र यहाँ चाहिँ लेखेछ ओम नगर 9 सीना मंगल काठमाडौँ टेल नम्बर यहाँ देखाइरहेछ सीना मंगल 9 मा चाहिँ साथीहरु यो मेन पावर एजेन्सी रहेछ र यो मेन पावर एजेन्सीलाई हाम्रो नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि यहाँ साइडमा कर्नलमा लेफ्ट साइडमा तपाईहरु हेर्नुस् यहाँ चाहिँ देखाइरहेछ 1178/073/74 1178/073/074 यो चाहिँ मेन पावरको लाइसेन्स नम्बर भइसक्यो जुन नेपाल गभर्नमेन्टले दिएछ यो मेन पावरलाई साथीहरु तपाईहरुलाई केही प्रब्लम पड्यो भने तपाईहरु यो लाइसेन्स नम्बरलाई रद्द पनि गराउन सकिन्छौ त्यो कुरा म तपाईहरुलाई भन्न चाहन्छु तपाईहरु यहाँ चाहिँ लाइसेन्स नम्बर टिपेर राख्नुस् र यो मेन पावर सिधै चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्नुस् यसमा जानको लागि अब साथीहरु यो डिमांड चाहिँ कतिको सच्चो छ कतिको झुटो छ म तपाईहरुलाई डिमांडको बारेमा सबै कुरा चाहिँ एक्सप्लेन गरिसक्यो यसमा के के लगानी कति कति खर्च छ त्यो सबै कुरा चाहिँ यसमा लेखेछ एजको पनि यहाँ चाहिँ रिक्वायरमेन्ट छ 18-35 त्यसपछि 36-50 त्यसपछि एज टु 51-64 यहाँ चाहिँ लेखेछ यसमा चाहिँ रोजगारदाता बेहोरा उमेर 18-35 वर्षसम्म त्यसमा यहाँ चाहिँ उमेर 36-50 सम्म यहाँ शुल्क लाग्ने अब जसरी यहाँ चाहिँ के भन्छ अरे श्रम हुन्छ नि त्यो श्रमको पैसा सायद नेपाल गभर्नमेन्टलाई चाहिँ बुझाउनु पर्छ श्रमको पैसा अब कसले बुझाउँछ त्यो कुरा पनि यसमा लेखेछ सबै कुरा यसमा डिटेल छ तपाईँहरू यसमा आएर सबै कुरा चाहिँ बुझ्न सकिन्छ अब साथीहरू यो मेन पावर र यो कम्पनी र यो लट नम्बर लिएर म जान्छु नेपाल गभर्नमेन्टको साइडमा र सबै कुरा चाहिँ डिटेल्स देखाउँछु तपाईँहरूको अगाडि नै सबै कुरा चाहिँ एक्सप्लेन गर्छु त ल साथीहरू म जान्छु आफ्नो कम्प्युटरको होम पेजमा र गुगलमा सर्च गरेर सबै कुरा चाहिँ भेरिफाई गर्छु यो डिमान्ड चाहिँ 100% रियल छ कि फेक छ ल साथीहरू म जान्छु आफ्नो कम्प्युटरको स्क्रिनतर्फ अनि सबै कुरा चाहिँ चेक गर्छु ल साथीहरू म चाहिँ आफ्नो कम्प्युटरको स्क्रिनमा आएर गुगल क्रोम चाहिँ ओपन गरेर राखेछु अब म सबभन्दा पहिला वैदेशिक रोजगारको म साइट चाहिँ सर्च गर्छु यसमा म अगाडिदेखि नै वैदेशिक रोजगार सर्च गरेको त्यसको लागि सजेसनमा देखाइरहेछ वैदेशिक रोजगार अब म यसमा क्लिक गर्छु यसमा क्लिक गरेर म यहाँ चाहिँ वैदेशिक रोजगारको साइट चाहिँ देखाइरहेछ वैदेशिक रोजगार विभाग लेखेछ यसलाई म क्लिक गरेर यो साइटमा चाहिँ पुग्छु यहाँ आएपछि तपाईँहरू हेर्नुहोस् नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग लेखेछ बुद्ध नगर काठमाडौँ यो हाम्रो नेपाल गभर्नमेन्टको साइट रहेछ अब साथीहरू जुन लट नम्बर तपाईँहरूलाई देखायो त्यो लट नम्बर यसमा टाइप गरेर देखाइदिन्छु यो डिमान्ड चाहिँ 100% रियल छ कि छैन अब साथीहरू जुन लट नम्बर थियो त्यो लट नम्बर थियो 27 27 त्यसपछि 17 त्यसपछि 11 थियो यति लट नम्बर हालेर म यहाँ चाहिँ खोज्नुहोस्मा क्लिक गर्छु खोज्नुहोस्मा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यो नेपाल गभर्मेन्टको मिनिस्ट्री अफ लेबर इम्प्लोइमेन्टको साइट चाहिँ अहिले केही एरर आइरहेछ केही कारणले यो अहिले बन्द छ म फेरि यहाँ चाहिँ ब्याक टु होम भनिरहेछ होम पेज म ब्याक टु होम पेज जान्छु र म एउटा अर्को पनि तरिका छ डिमान्ड चेक गर्न त्यो तरिकाले चेक गरेर देखाइदिन्छु यहाँ चाहिँ वैदेशिक रोजगारको खोजी लेखेछ यसमा म क्लिक गर्छु यसमा क्लिक गरेपछि यहाँ चाहिँ पुरुषको लागि डिमान्ड थियो त्यसको लागि म यसमा पुरुष सिलेक्ट गर्छु र कुन कन्ट्रीबाट थियो यहाँ मलेसिया थियो मलेसियाबाट डिमान्ड आयो थियो मलेसियाको डिमान्ड म तपाईँहरूलाई एक्सप्लेन गरेको त्यसको लागि यहाँ चाहिँ मलेसिया सिलेक्ट गर्छु कुन कम्पनीबाट डिमान्ड थियो होइन र कुन एजेन्सीमा डिमान्ड आयो थियो त्योबाट पनि चेक गर्न सकिन्छु र त्यस पछाडि कुन कम्पनीबाट डिमान्ड आयो थियो त्यो हालेर पनि चेक गर्न सकिन्छु ए बी एल ई होइन यो कम्पनीको नाम थियो एभल ड्रेसिङ एसडिएन बिएसडी यहाँ चाहिँ आइसकेछ यसमा क्लिक गरेर यहाँ चाहिँ म खोज्नुहोस्मा क्लिक गर्छु खोज्नुहोस्मा क्लिक गरेपछि यहाँ चाहिँ साथीहरू लट नम्बर देखाइरहेछ 27-17-11 फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्टरको लागि एभल ड्रेसेस एसडिएन बिएसडी कन्ट्री चाहिँ मलेसिया सेलेरी चाहिँ 1500 करन्सी आर्यमा हुन्छ र डेडलाइन चाहिँ 7 दिनैले बाँकी छ साथीहरू यो डिमान्डको साथीहरू यसलाई म भ्यू डिटेल्स क्लिक गर्छु भने सबै डिटेल्स चाहिँ ओपन भएर आउँछ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ लट नम्बर देखाइरहेछ 27-17-11 र लट अप्रुभल डेट 2022 9/12 यो डिमान्ड अप्रुभल भएको थियो आज चाहिँ साथीहरू 15 तारिक भइसक्यो होइन 3 दिन अगाडि नै यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ र जुन मेन जुन कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनीको नाम यहाँ देखाइरहेछ अब साथीहरू जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको डिटेल यहाँ रहेछ कन्ट्याक्ट नम्बर पनि यहाँ साथीहरू देखाइरहेछ र प्रोप्राइटर को हो सञ्चालक को हो त्यो सञ्चालकको कन्ट्याक्ट नम्बर यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् त्यो सबै कन्ट्याक्ट नम्बर देखाइरहेछ तपाईँहरू डाइरेक्टै यो कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् र तपाईँहरूलाई म अझै कन्ट्याक्ट नम्बर दिन्छु तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर जानुहोस् त्योभन्दा पहिला म तपाईँलाई देखाइदिन्छु यो कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनी कस्तो छ र कुन ठाउँमा रहेछ मलेसियाको यहाँ चाहिँ यसको नाम म कपी गरिसकेछु कापीको नाम चाहिँ कपी गरेपछि यहाँ चाहिँ गुगलमा डाइरेक्टली सर्च गरेर हेर्छु यो कम्पनी चाहिँ आउँछ कि आउँदैन गुगलमा यहाँ चाहिँ गुगलमा मैले सर्च गरेको एभल ड्रेसेस एसडिएन बिएचडीको अफिसियल साइट चाहिँ जुन होम पेज हुन्छ त्यो पेज चाहिँ यहाँ आइसकेछ र यसको वेबसाइटमा म यहाँ क्लिक गर्छु भने सेम पेजमा जान्छु र यहाँबाट पनि सेम पेजमा जान्छु त्यसको लागि म यहाँ
यहाँबाट एबेल्स हैन ड्रेसिङ्स .com देखाइरहेछ, यो चाहिँ अफिसियल साइट रहेछ यो कम्पनीको। अब म यसमा क्लिक गरेर तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरू हेर्नु साथीहरू, यो कम्पनी छ, तपाईँहरू हेर्नुहोस् यो कम्पनी रहेछ एबल ड्रेसिङ हैन, एबल फुड, एबल द डाइडेस हैन। यहाँ चाहिँ साथीहरू फुडको काम पनि हुन्छ यसमा। यसमा फुडमा म क्लिक गर्छु भने तपाईँहरू हेर्नुहोस् यसमा के काम भइरहेको हुन्छ। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यसमा मिल्क प्रोडक्टहरू बन्छ। यो कम्पनी चाहिँ साथीहरू राम्रो छ, धेरै राम्रो नै भनौँ न, कम्पनी राम्रो छ हैन। यो मेन सरी यो कम्पनी राम्रो छ, यहाँ मलेसियाको जुन कम्पनी छ एबल फार्म्स लेखेछ, एबल फार्म्स सबै काम हुन्छ, मिल्कहरूको काम हुन्छ, मिल्कको जति प्रोडक्ट हुन्छ। यहाँ चाहिँ कम्पनी भनेपछि कम्पनी यहाँ चाहिँ मलेसिया मेक्सिको हैन, मलेसियामा म सिलेक्ट गरेर मलेसियाको कम्पनी चाहिँ कस्तो छ त्यो हेर्न गइरहेछु। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ एबल ग्लोबल बरिहात देखाइरहेछ, र यो कम्पनी चाहिँ साथीहरू 2000 नोभेम्बर 22 तारिकमा यो ओपन भएको थियो। यहाँ चाहिँ कम्पनी एटिसी 1965 करेन्टली ग्रुप छ इन द क्याटेगोरी देखाइरहेछ। 1965 नै यो कम्पनी चाहिँ ओपन भएछ साथीहरू। र अझै यसमा कम्पनीको यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् कम्पनीको इमेजहरू राखेछ, तपाईँहरू यो कम्पनीको इमेजहरू हेर्नुहोस्, यो कम्पनीबाट डिमान्ड आएछ। अब यो साथीहरू यो कम्पनी चाहिँ के भन्छ अरे फुडको लागि चाहिँ के प्रोभाइड गर्छ, यहाँ चाहिँ कम्पनीको भित्रको इमेजहरू छ यो हैन। यो कम्पनी दुध दुधको कम्पनी छ, अब दुधको प्रोडक्ट जति बन्छ त्यो कम्पनीले बनाउँछ हैन। यहाँ चाहिँ म अझै तल गर्छु, तल गरेर तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ मिल्क ट्याङ्क पनि रहेछ हैन, यहाँ चाहिँ ल्यान्ड लेखेछ, यो मिल्क ट्याङ्कहरू छ। म अझै यहाँ चाहिँ ब्याग गरेर तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ कुन कुन प्रोडक्टहरू यसमा बन्छ त्यो सबै कुरा यसमा देखाइरहेछ। र कम्पनीको साथीहरू यहाँ चाहिँ यसको कम्पनीको यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यो कम्पनी रहेछ। तपाईँहरूलाई म सबै कुराहरू एक्सप्लेन गर्छु राम्रो तरिकाले, त्यो अगाडि नै भनेको थियो, भिडियो सुरु गर्नुभन्दा पहिला नै भनेको थियो। साथीहरू यहाँ चाहिँ हेर्नुहोस् यो कम्पनीबाट डिमान्ड आएछ, र यो कम्पनीको चाहिँ साथीहरू लोगो रहेछ। तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँलाई म यो भिडियोमा सम्पूर्ण डिटेल दिएको कम्पनीको एबाउटमा क्लिक गर्दाखेरि यहाँ चाहिँ कम्पनीको कर्पोरेट प्रोफाइल्स आउँछ, सबै कुरा यसमा छ। प्रोडक्टमा हेर्दाखेरि यहाँ चाहिँ डेयर मिल्क लेखेछ हैन, लिक्विड मिल्क लेखेछ, त्यस्तै यहाँ चाहिँ लाइफ स्टेस वेल्स धेरै कुराहरू यसमा बन्छ साथीहरू। यो कम्पनी यसमा क्लिक गर्दाखेरि हेर्छु म कस्तो पेजमा चाहिँ ओपन हुन्छ। यहाँ चाहिँ साथीहरू हेर्नुहोस् यहाँ चाहिँ सबै कम्पनीको सबै डिटेल्स आइसकेको छ, र तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यो प्रोडक्टमा मैले यहाँ चाहिँ क्लिक गरेको यो पेज चाहिँ ओपन भएछ। भेरी हार्डमा यहाँ चाहिँ तपाईँहरू हेर्नु ब्रान्ड यहाँ चाहिँ प्रोफाइल्स लेखेछ, वेल्स यहाँ चाहिँ सर्भिस लेखेछ, क्वालिटी लेखेछ, ग्यालेरी लेखेछ। अब म ग्यालेरीमा क्लिक गरेर यसको जति इमेजहरू छ त्यो म तपाईँहरूलाई देखाउन कोसिस गर्छु। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ साथीहरू यो कम्पनीको प्रोफाइल्स र यो कम्पनीको कम्पनी रहेछ। तपाईँहरू हेर्नुहोस् साथीहरू यो कति ठुलो कम्पनी छ। म तपाईँहरूलाई यो एउटा इमेज चाहिँ सिलेक्ट गरेर देखाइदिन्छु। एबल प्रोफाइल्स लेखेछ हैन, यहाँ चाहिँ एबल फुड लेखेछ, त्यस पछाडि एबल डेरेसेस लेखेछ, त्यस पछाडि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् साथीहरू यो कम्पनीबाट डिमान्ड आएछ। यो कम्पनीको डिमान्ड जुन तपाईँहरूले देखायो त्यो यो कम्पनीको डिमान्ड थियो। तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरू अप्लाई पनि गर्न सकिन्छु। अब साथीहरू जुन मेन पावरको मैले नम्बर दिएको त्यो 3-4 नम्बर त्यसमा मात्रै थियो, म तपाईँहरूलाई अझै नम्बर दिन्छु। तपाईँहरू हेर्नुहोस् यो कम्पनी चाहिँ कस्तो रहेछ, यसमा सबै कुराहरू तेलको तेल ओइलको पनि काम हुन्छ, र फुडको जति प्रोडक्टहरू हुन्छ त्यो फुड चाहिँ यसमा फुडको प्रोडक्टहरू बन्छ यो कम्पनीमा। अब साथीहरू यो मेन पावरमा यो जुन मेन पावरमा डिमान्ड आएछ ओमेगा मेन पावरमा, यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन, एक्टिभ छ भने यसको कन्ट्याक्ट डिटेलहरू के छ अझै त्यो चेक गर्नको लागि म सिधा यहाँ चाहिँ ब्याग आउँछु। ब्याग आएपछि सम्बन्धित निकायमा क्लिक गरेर इजाजत प्राप्त संस्थामा जान्छु। यहाँ चाहिँ मेन पावरको नाम चाहिँ मैले कपी गरेको थियो, त्यसको लागि यहाँ चाहिँ मेन पावरको नाम चाहिँ पेस्ट गर्छु। पेस्ट गरेपछि सर्च गर्छु, सर्च गरेपछि तपाईँहरू हेर्नुहोस् जुन लाइसेन्स नम्बर म तपाईँहरूलाई भनेको थियो 1178/073/74 ओमेगा मेन पावर होइन माइन्ड्स प्राइभेट लिमिटेड, त्यस्तै यहाँ चाहिँ काठमाडौँ एनपी ओम नगर काठमाडौँ देखाइरहेछ, र कन्ट्याक्ट नम्बर यहाँ चाहिँ देखाइरहेछ जुन अफिसियल कन्ट्याक्ट नम्बर हुन्छ, सेटको नम्बर हुन्छ, जुन अफिसको नम्बर हुन्छ त्यो अफिसको नम्बर यहाँ चाहिँ देखाइरहेछ। अब यहाँ चाहिँ स्टाटसमा मेन पावर एक्टिभ छ, एक्सनको माथि एक्सन लेखेछ, तल भ्यू लेखेछ। भ्यूमा म क्लिक गर्छु भने यहाँ चाहिँ सबै कन्ट्याक्ट नम्बर चाहिँ यो मेन पावरको कन्ट्याक्ट नम्बर छ। तपाईँहरू यो नम्बरमा जान चाहनुहुन्छ भने यो नम्बर बाहेक अरूलाई कसैमाथि चाहिँ विश्वास नगर्नुहोस् तपाईँहरू यो डिमान्डमा जान चाहनुहुन्छ भने। साथीहरू आजको यो भिडियोमा यो कम्पनीबाट आएको डिमान्डको बारेमा म सबै डिटेल चाहिँ तपाईँहरूलाई दियो। साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र यो भिडियोलाई साथीहरूसँग पनि सेयर गरिदिनु ल। साथीहरू आजको भिडियोमा यहीँसम्म, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।